युजर फर्म त हामीले बनायौं, तर यसलाई ओपन गर्नको लागि हामी हरेक पल्ट भिजुअल बेसिक एडिटरमा जानुपर्ने हुन्छ। म यहाँ गए भिजुअल बेसिक एडिटर र यहाँ गएर रन गर्नुपर्ने हुन्छ। यसलाई यसो गरौँ, हामीले भिजुअल बेसिक एडिटरमा नगइकन रन गर्नको लागि एउटा म कमान्ड बटन बनाउँछु। त्यसको लागि म डेभलपर ट्याब अनि इन्सर्टमा गएर यहाँनिर एक्टिभएक्स कन्ट्रोल्सबाट एउटा कमान्ड बटन लिए र यहाँनिर मैले ड्र गरेँ। यसको नाम पनि चेन्ज गरिदिउँ। नाम चेन्ज गर्न र यसमा हामीले कोड असाइन गर्नको लागि म यसलाई डबल क्लिक गर्छु। डबल क्लिक गरिसकेपछि मलाई यसले भिजुअल बेसिक एप्लिकेसनमा लैजान्छ र यहाँनिर गएर मैले यसको क्याप्सन चेन्ज गरिदिन्छु। यसको नाम मैले राखिदिएँ ओपन फर्म। ओपन फर्म मात्रै मैले राखिदिएँ र यहाँनिर यदि त्यो बटनमा हामीले क्लिक गर्यौं भने के होस् त भन्दा जुन हाम्रो युजर फर्म 1 भन्ने छ त्यो सो होस्। युजर फर्म 1 डट सोर्स SSOW सोर्स। अब मैले यो बटनमा क्लिक गर्छु तब यो युजर फर्म 1 सोर्स, यो एकदम सामान्य खालको VB कोड छ। यदि मैले यो बटनमा क्लिक गरेँ भने यो युजर फर्म 1 भन्ने जुन फर्म हो त्यो सोर्स भने र यसलाई मैले क्लोज गरिदिएँ। अब यहाँ डिजाइन मोडलाई मैले अफ गरेँ। यदि मैले यसमा क्लिक गरेँ भने यो डेटा इन्ट्री युजर फर्म ओपन हुन्छ।